हाम्रो आवाज तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी तथ्य शीघ्र समाचार विश्लेषण विचार, युगवाणी विकासमा सहभागिताका लागि, युगवाणी समुदायका लागि सञ्चार, युगवाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट प्रज्वल साक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज, रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। अफगानिस्तानबाट 461 नेपालीको उद्धार, आज 2 उडानबाट स्वदेश फर्किँदै। मुख्यमन्त्री राईको सम्पर्क कार्यालयमाथि महालेखाले उठायो प्रश्न। पोषण राहत कार्यक्रमको सुरुवात। भारतमा 151 दिन यताकै सबैभन्दा कम सक्रिय संक्रमित। र साफमा हारे, आफ्नो गल्ती जिते श्रेय खेलाडीलाई अलमुताइरी। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 00505, Ultra Group. अब खबर विस्तारमा। अफगानिस्तानबाट आज शुक्रबारसम्म 461 नेपालीको उद्धार भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार रोजगारीका लागि अफगानिस्तान पुगेका 9 भारतीय सहित 470 जना शुक्रबारसम्म काठमाडौँ आइपुगेका छन्। नेपाली फर्कने क्रम आज पनि जारी रहनेछ। आज बेलुकासम्म 2वटा उडानबाट नेपाली फर्कने मन्त्रालयले जनाएको छ। काबुल छाडिसकेका करिब 1000 नेपाली मध्ये 530 जना विभिन्न मुलुकमा ट्रान्जिट र क्वारेन्टिनमा रहेकाले उनीहरू आज स्वदेश फर्कने परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले जानकारी दिनुभएको छ। शुक्रबार साँझसम्म 310 जना नेपालीले अफगानिस्तानबाट उद्धारका लागि
काउन्सिलर सेवा विभागको वेबसाइटमा आफ्नो विवरण दर्ता गरेका छन्। प्रदेश 1 सरकारले महँगो भाडा तिरेर काठमाडौँमा स्थापना गरेको सम्पर्क कार्यालयको औचित्यमाथि महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। प्रदेश 1 सरकारले काठमाडौँ महाराजगञ्जमा शर्मिला पाण्डेको घर भाडामा लिएर सम्पर्क कार्यालय स्थापना गरेका छन्। 58औं वार्षिक प्रतिवेदनमा महालेखाले कानुनी व्यवस्था र नीतिगत निर्णय बिना काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरी खर्च गर्नु औचित्यपूर्ण नदेखिएको जनाएको छ। काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरी फर्निचर लगायत माल सामान खरिदमा 15,55,000 रुपैयाँ खर्च गरेको उल्लेख छ। घर भाडा पनि महँगो छ। मासिक 2,75,000 भुक्तानी गर्ने गरी 2076 पुस 9 गते भाडामा लिइएको घरमा 18,42,000 समेत गरी 33,97,000 खर्च गरेको उल्लेख छ। 2076 सालमा भाडामा लिएको कार्यालयका लागि सरकारी स्रोतबाट वार्षिक 42,18,000 रुपैयाँ खर्च भइरहेको छ। सो घरको सम्झौता साउन यता सकिएको छ। प्रदेश सरकारले महाराजगञ्जको घर छाडेर विमानस्थल आसपास सम्पर्क कार्यालयका लागि नयाँ घर खोजिरहेको छ। महँगोमा सम्पर्क कार्यालय स्थापना गरेको विषय बाहिर आएपछि मुख्यमन्त्री शेरधन राईले काठमाडौँमा सम्पर्क कार्यालय आवश्यक रहेको बताउनु भएको थियो। गत असार 25 गते प्रदेशसभा बैठकमा मुख्यमन्त्री राईले महँगो भएको स्वीकार गर्दै काठमाडौँमा कार्यालय चाहिने बताउनु भएको थियो। तानसेन नगरपालिकाले कोभिड-19 महामारीमा बालबालिकामा देखिएको खाद्य तथा पोषण असुरक्षासँग लड्न पोषण राहत कार्यक्रम सुरुवात गरेको छ। विभिन्न संस्थाको साझेदारीमा चौधरी फाउन्डेसनद्वारा प्रवर्धित बलियो नेपाल पोषण अभियानको सहयोगमा नगरपालिकाले बालबालिकालाई पोषण राहत कार्यक्रम ल्याएको हो। नगरपालिकाले प्रति बालबालिका 1 किलो मालडोजिङ र 50 प्याकेट लिटो वितरण गर्न लागेको हो। यो पोषणले बालबालिकामा कम्तीमा पनि 2 महिनाको पोषणको माग पूरा गर्ने बलियो नेपालले जनाएको छ। नगरपालिकाभित्रका कोभिड-19 महामारीका कारण 6 देखि 23 महिनाका 879 बालबालिकालाई सुरक्षित राख्न पोषण राहत प्रदान गरिने भएको हो। गत असार 1 गते आएको बाढी पहिरोले 2 महिनादेखि जनता विद्युत सेवाबाट वञ्चित भएका छन्। लघु जलविद्युतमा निर्भर रहेको जिल्लामा राष्ट्रिय प्रसारण लाइन मर्मतको प्रक्रिया थालिएको छ। राष्ट्रिय प्रसारण लाइनमा बाढीले क्षति पुर्याएपछि 2 महिनादेखि मनाङ विद्युत विहीन बनेको हो। अहिले सरकारी कार्यालय सहित बैंक तथा वित्तीय संस्थाको काम सौर्य ऊर्जाबाट मात्रै चलिरहेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताउनु भएको छ। उहाँका अनुसार सौर्य ऊर्जाले चलिरहेकाले राष्ट्रिय प्रसारण लाइन मर्मत गरी विद्युत आपूर्ति गर्न मर्मतको काम थालिएको छ। सदरमुकाम चामेदेखि भ्राताङसम्म 2077 माघमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको विद्युत आपूर्ति भएको थियो। जिल्लामा लमजुङको मर्स्याङदी 5 घेर्मो स्थित राधी साना जलविद्युत आयोजनामा निर्मित सबस्टेशनबाट 29 किलोमिटर तार टाँगेर 33 केभी विद्युत प्रसारण लाइन चामेको स्यार्को स्थित सबस्टेशनमा जडान गरिएको थियो। नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रका प्रमुख इन्जिनियर मिलन सुवेदीले लगातारको वर्षासँगै आएको बाढी पहिरोले प्रसारण लाइन मर्मत कार्य थालिएको बताउनु भएको छ। उहाँका अनुसार बाढी पहिरोले प्रसारणमा 1,70,00,000 बराबरको क्षति पुगेको छ। बाढीले यहाँ जोड्ने राधी हाइड्रो स्यार्कु 33 केभी प्रसारण लाइन सहित स्यार्कु चामे 11 केभी र भित्री भागमा 400 भोल्टका पोल तथा तारमा समेत क्षति पुगेको सुवेदीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले टोलीले मुलुकका विभिन्न स्थानमा मृगौला पीडितको उपचार गर्ने बहानामा चन्दा उठाउने 3 व्यक्तिलाई पक्राउ गरेको छ। युनिक स्वयंसेवक नेपाल धरान सुनसरी नामक संस्थाले रसिद छपाई पोखरामा मृगौला पीडितको नाममा चन्दा सङ्कलन गर्ने संस्थाकी अध्यक्ष झापाको बिर्ता मोडकी 34 वर्षीय एलिजा बस्नेत र सदस्य द्वय हल्दीबारीका 44 वर्षीय धनबहादुर सेन्चुरी तथा बिर्ता मोडका 32 वर्षीय तेग बहादुर बस्नेतलाई
पक्राउ गरिएको हो। प्रहरी नायब उपरीक्षक सुभाष हमालका अनुसार गोप्य सूचनाका आधारमा पोखरा महानगरपालिका 26 विजयपुर स्थित न्यू हाइवे स्टाफ होटल एन्ड लजबाट उनीहरूलाई चन्दा उठाउन प्रयोग भएका रसिद पर्चा र 4,06,406 नगदसहित पक्राउ गरिएको हो। उनीहरूले 12 जना बिरामीको नाममा समूह बनाएर 10वटा अटो ट्याम्पो भाडामा लिई कास्की, तनहुँ, स्याङ्जा, दैलेख, सुनसरी, चितवन, नवलपरासी, पाल्पास लगायतका जिल्लाबाट चन्दा सङ्कलन गर्दै आएको जानकारी दिनुभएको छ। चन्दा ऐन 2030 अन्तर्गत उनीहरूको जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। अत्यावश्यकीय सेवा क्षेत्रका व्यवसायीले कोभिड-19 विरुद्धको खोप पाएका छन्। खाद्य, किराना, तरकारी, फलफूल, ग्यास, दूध, माछा, मासु, होटल व्यवसायी लगायतले खोप लगाएका हुन्। कसैले पूर्ण मात्रा पाइसके भने कोही दोस्रो खोपको प्रतीक्षामा रहेका छन्। उद्योग वाणिज्य सङ्घका अध्यक्ष युवराज भण्डारीले 600 भन्दा बढी व्यवसायीले खोप लगाइसकेको बताउनु भएको छ। यसअघि होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ लगायत व्यवसायीका सङ्घ सङ्गठनले खोप पाउनुपर्ने माग गर्दै आएका थिए। पहिले छुटेका अत्यावश्यक सेवामा संलग्न व्यवसायीलाई आजदेखि खोप लगाउन थालिएको बागलुङ नगरपालिकाका जनस्वास्थ्य अधिकृत रामप्रसाद खनालले बताउनु भएको छ। सञ्चालकको व्यवसाय दर्ता प्रमाणपत्र र सक्कल नागरिकताका आधारमा खोप दिइएको उहाँको भनाइ छ। व्यवसायीसँगै पहिलो मात्रा लगाएको 21 दिन पुगेका व्यक्तिलाई यही भदौ 8 र 9 गति दोस्रो खोप लगाइने भएको छ। यस्तै खोप लगाउन छुटेका वित्तीय संस्थाका कर्मचारी, स्नातक र स्नातकोत्तर तहको परीक्षामा सहभागी हुने विद्यार्थी तथा कोभिसिल्डको पहिलो मात्रा लगाई दोस्रो खोप लगाउन बाँकी 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई पनि खोप दिन सुरु गरिएको छ। यहाँका सबै स्थानीय तहमा खोप कार्यक्रम सञ्चालित छ। स्वास्थ्य कार्यालयका खोप सुपरभाइजर राजु खत्रीका अनुसार हालसम्म 59,935 को पहिलो र 47,907 ले खोपको दोस्रो मात्रा लगाएका छन्। अझै करिब 1 लाख जनसङ्ख्यालाई खोपको पहुँचमा ल्याउन बाँकी रहेको सुपरभाइजर खत्रीको भनाइरहेको छ। मालपोत कार्यालय बैतडीमा राजस्व सङ्कलन बढेको छ। गत आर्थिक वर्षमा कार्यालयले 83,36,110 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 76-77मा 61,26,279 मात्र राजस्व सङ्कलन भएको थियो। अघिल्लो आर्थिक वर्षमा भन्दा गत आर्थिक वर्षमा वर्ष 22,09,831 रुपैयाँ बढी राजस्व सङ्कलन भएको मालपोत कार्यालय बैतडीका कार्यालय प्रमुख दिलाराम भट्टले जानकारी दिनुभएको छ। कार्यालयले सबैभन्दा बढी रजिस्ट्रेसन शुल्क बापत 53,27,413, पुँजीगत लाभकर बापत 13,45,742, सेवा शुल्कबाट 16,55,405, पूर्जा बिक्रीबाट 1,250 र बेरोजु असुलीबाट 6,300 रुपैयाँ सङ्कलन गरेको हो। जिल्लाका सबै स्थानीय तहमा सडक सञ्जालले जोडिएपछि र बैंकिङ सुविधा भएपछि जमिन किनबेच बढिरहेको छ। जमिन धितो राखिएर बैंकबाट ऋण लिनेको सङ्ख्या बढेको छ। यसो हुँदा जमिन रोक्का गर्नेको सङ्ख्या बढेका कारण पनि राजस्व प्रत्येक वर्ष बढ्दै गएको हो। कोभिड-19 नियन्त्रण निम्ति लकडाउन गर्दा राजस्व सङ्कलनमा कमी आएको कार्यालयले जनाएको छ। अहिले जनकपुर धाम सहित मिथिलाञ्चलभर लोकगीत र लोकधुनसँगै झुला उत्सवको रौनक प्रत्येक मठ मन्दिरमा छाइरहेको छ। प्रत्येक वर्ष साउन शुक्ल तृतीयदेखि मनाइने झुलानोत्सव पर्वको रमझममा मिथिलावासी रमाइरहेका छन्। मिथिलाञ्चलमा कृषि रोपाई सकिनासाथ झुला उत्सवको रौनक सुरु हुन्छ। यस क्रममा प्रत्येक मठ मन्दिरमा कजरी र मलार जस्ता गीतको स्वर लहरी सुनिन्छ। गाउँले लोकजीवन एवं हावापानी र माटोसँग प्रत्यक्ष सम्बन्ध राख्ने झुला गीत सुनेर सबै मानिसहरू हर्षले विभोर हुने गर्छन्। झुलनोत्सव मिथिला संस्कृतिको मौलिक संस्कृतिको रूपमा रहेको छ। झुलनोत्सव पर्व मिथिलाञ्चल क्षेत्रका भारतको बिहार राज्यको तिरहुत क्षेत्र, जनकपुरको जानकी मन्दिर, मटिहानीको लक्ष्मीनारायण मठ लगायत धनुषा, महोत्तरी, सर्लाही, सिराहा, रौतहट, सप्तरी, पर्सा र बारा जिल्लाको विभिन्न मठ मन्दिरमा 1 महिनासम्म धुमधामका साथ मनाइने धार्मिक परम्परा हो।
विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगवाणी खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतमा पछिल्लो 24 घण्टामा 34,457 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो समयावधिमा 375 जनाको संक्रमणका कारण मृत्यु भएको छ। आइसिएमआरको तथ्याङ्क अनुसार भारतमा यस बेला 3,61,340 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 24 घण्टामा 17,21,205 जनाको कोरोना परीक्षण गरिएको छ भने 57,61,00,000 भन्दा बढी भारतीयले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। भारतमा अहिलेसम्म 3,23,00,000 जनामा संक्रमण पुष्टि भइसकेको छ भने 4,33,000 जनाको संक्रमणबाट मृत्यु भइसकेको छ। विश्वभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 18,92,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा 5,03,862 जना संक्रमण मुक्त भएका छन्। यो सँगै विश्वभर संक्रमण जित्नेको संख्या 18,42,48,951 रहेको छ। यही अवधिमा 6,75,854 जना सक्रिय संक्रमित रहेका छन्। यो सँगै विश्वभर संक्रमितको संख्या 21,14,86,745 पुगेको छ। होम तथा संस्थागत आइसोलेसनमा रहने सक्रिय संक्रमितको संख्या 1,78,11,307 रहेको छ। यसमध्ये 1,09,008 जनाको अवस्था गम्भीर रहेको वर्ल्डोमिटरले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा विश्वभर 9,960 जनाको मृत्यु भएको छ। यो सँगै विश्वभर संक्रमणबाट ज्यान गुमाउनेको संख्या 44,26,492 पुगेको छ। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टिम अहिले साफ च्याम्पियनसिपको तयारीमा रहेको छ। साफ अक्टोबरमा मालदिप्समा हुँदैछ। यसअघि भारतसँग सेप्टेम्बरमा घरेलु मैदानमा 2 खेल खेल्नेछ। हाल पोखरामा नेपालले तयारी गरिरहेको छ। त्यसै अवसरमा नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले अखिल नेपाल फुटबल संघ एन्फाको मिडियासँग कुरा गर्दै साफ जित्न नसके आफ्नो गल्ती हुने र जितेमा खेलाडीलाई श्रेय जाने बताउनु भएको छ। प्रशिक्षक अल-मुताइरीले यसअघि पनि बारम्बार नेपालले साफ जित्नुपर्ने बताउँदै आउनु भएको छ। यसपटक 5 टिम मात्र सहभागी भएकोले सिंगल राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोली फाइनल पुग्नेछन्। नेपालले अहिलेसम्म साफको फाइनलमा समेत स्थान बनाउन सकेको छैन। त्यसले पहिलो लक्ष्य नेपालको फाइनल पुग्ने नै रहनेछ। 13औं संस्करणको साफ अक्टोबर 1 देखि 13 सम्म मालदिप्समा हुनेछ। नेपालले पहिलो खेलमै घरेलु टोलीसँग खेल्नेछ। पहिलो खेल कठिन हुने र त्यसैले प्रशिक्षक यसबाट सचेत रहेको बताउनु भएको छ। नेपालले अक्टोबर 1 मा मालदिप्ससँग उद्घाटन खेल खेल्दै साफको यात्रा सुरु गर्नेछ। त्यसपछि अक्टोबर 3 मा श्रीलङ्कासँग खेल्नेछ। अक्टोबर 8 मा भारतसँग र अक्टोबर 11 मा बङ्गलादेशसँग खेल्नेछ। नेपालले पछिल्लो पटक सन् 2018 मा बङ्गलादेशमा भएको साफमा सेमिफाइनलबाटै बाहिरिएको थियो। उपाधिको दावेदार रहेको नेपाल सेमिफाइनलमा मालदिप्ससँग 3-0 ले पराजित भएको थियो। पोखरा फुटबल रङशालामा फ्लड लाइट राखिने भएको छ। अन्तर्राष्ट्रिय मापदण्डको रङशालामा रात्रिकालीन प्रतियोगिता सञ्चालनका लागि फ्लड लाइट अनिवार्य रहेकाले राष्ट्रिय खेलकुद परिषदले यस वर्ष 5 करोड बजेट विनियोजन गरेर काम सुरु गर्ने भएको हो। रङशालाको काम 3 वर्ष अघि सुरु भएकामा हाल अन्तिम चरणमा पुगेको छ।
1 अर्ब 28 करोड लागतमा निर्माण सुरु भइरहेको रङ्गशालामा सुरुवातमा फ्लड लाइट र स्कोर बोर्ड राख्ने योजना थिएन। अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताका लागि रङ्गशालामा लाइट अनिवार्य छ। पोखराका खेल कर्मीले सुविधा सम्पन्न फुटबल रङ्गशालामा बत्ती राख्ने व्यवस्था गर्न पटक पटक परिषदको ध्यानाकर्षण गराएको थियो। क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख लक्ष्मणनाथ योगीले 5 करोड बजेट विनियोजन भएकाले यसै वर्ष बोलपत्र आह्वान भएर फ्लड लाइट जडानको काम सुरु हुने बताउनु भएको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। अफगानिस्तानबाट 461 नेपालीको उद्धार, आज 2 उडानबाट स्वदेश फर्किँदै। मुख्यमन्त्री राईको सम्पर्क कार्यालयमाथि महालेखाले उठायो प्रश्न। पोषण राहत कार्यक्रमको सुरुवात। भारतमा 151 दिन यताकै सबैभन्दा कम सक्रिय संक्रमित। र साफमा हारे आफ्नो गल्ती जिते खेलाडीलाई श्रेय, अलमुताइरी। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।